आज चाहिँ सबै सरल ढङ्गले हाम्रो छलफलहरू हुने गरेको छ अथवा नेपालको राज्य प्रणाली जानेर गएर अप्ठ्यारोमा परेको छ या अहिले अहिले सङ्कटमा परेको छ त्यो बारेमा छलफल सहज भएको छ। अहिले चाहिँ हामीलाई मान्छेले त्यो भने बापत धेरै नै ठुलो तपाईँको चाहिँ अहिले आपत्ति जनाउँदैनन्, बरु छलफलै हुन्छ। तर त्यति बेला त हामीलाई चाहिँ वास्तवमा केही कुराले गर्दा हामीले प्रतिबन्ध पनि झेल्यौँ। त्यो केवल एनसिएलमाथिका प्रहारको कुरा मात्रै थिएन, हामीलाई हेर्ने एउटा दृष्टिकोण पनि थियो त्यो, भन्नुहोस् न, होइन, हाम्रो पार्टीलाई नेपालको आन्दोलनलाई क्रान्तिलाई हेर्ने दृष्टिकोण थियो त्यो, एक दुईवटा घटनाको कुरा होइन, भन्नुहोस् न, त्यो दृष्टिकोणले काम गरेको थियो। तर आज चाहिँ सिङ्गै नेपाल होइन, नागरिक समाज, बुद्धिजीवी, विश्लेषक, राजनीतिक पार्टी, नेता, कार्यकर्ता, पत्रकार, मानवाधिकारवादी सबै के अरे सर्वसाधारण किसान, मजदुर, महिला, श्रमजीवी सबैहरू कहाँ कन्भिन्स भएको अथवा कहाँ कहाँ चाहिँ स्पष्ट भएको हामी पाउँछौँ भने यो राज्य प्रणालीले जनचाहनाको चाहिँ प्रतिनिधित्व गर्न सकेन अथवा अपुरो भयो, यसले गर्न सकेको छैन भन्नेमा चाहिँ सिङ्गै नेपाली समाज चाहिँ आज होइन प्रष्ट छ या चाहिँ स्पष्ट छ, हामी चाहिँ यो देख्छौँ होइन। यो सत्य कुरा पनि हो, अघि यहाँ भन्नुभयो अहिले जस्तो कि अहिले आर्थिक मन्दी आयो भन्ने कुरा छ, पर धेरै उता नजानु, अहिलेकै कुरा गर्नुहोस् न, मङ्सिरमा चुनाव भएको तर अहिलेसम्म सरकार बनिसकेको छैन होइन, मन्त्रालयहरू पुरा फालाफाल छन् होइन, तपाईँको उताउता हुत्याको कुरा छन्, कोही के भनेको छ कोही के भनेको छ, सरकार नै छैन नि एक प्रकारले। प्रधानमन्त्रीले 16 मन्त्रालय हेर्ने समय पनि थियो, त्यो लामो एक दुई दिनको कुरा ठिकै छ तर लामो समय हेर्नुपर्ने बाध्यता अब हुँदाहुँदा आजभोलि त के चर्चा भइसकेको छ भने यो सरकार पनि कति महिना कति दिन भने जस्तो बाहिर घोषितै ढङ्गले पनि 2 वर्ष भने मान्छे टिप्पणी पत्रकार साथीहरू पनि गरिराख्नु भयो होइन, अरू तपाईँको सङ्कटकै कुरा हेर्नुभयो भने कतिखेर के हुन्छ भने जस्तो चलिरहेको छ होइन, अब हतार भएका साथीहरू दौरा सुरुवाल अर्को ढङ्गले सिलाउनु पर्ने जस्तो पनि भइसकेको छ फेरि त्यहाँ।